कञ्चनपुरको बेलौली नगरपालिका वडा नम्बर 2 का 17 वर्षीय नसीब चौधरीको शुक्रबार अपरान्ह धनगढीको नोभा अस्पतालमा उपचारका क्रममा मृत्यु भएपछि तनाव उत्पन्न भएको छ। साउन 7 गते ओपीडीमा चेक गराउन आएका नसीबलाई जन्डिस देखिएको थियो। उनलाई चिकित्सकले सोही दिन भर्ना हुन भने तर 8 गते उनको कक्षा 11 को जाँच भएकाले नसीब जाँच दिएर भर्ना हुने भन्दै घर गए। 8 गते काका र आमासँगै भर्ना हुन नोभा अस्पताल आएका नसीबको 14 दिन अथवा शुक्रबार अपरान्ह मृत्यु भएको हो। नसीबका बुवा कामका लागि मलेसिया छन् भने उनी परिवारको एक्लो छोरो हुन्। अर्को दिन अगाडिको दिन चेकअप गर्दाखेरि जेन्डिस मात्रै देखियो। फेरि लास्ट दिन जुन दिन मेरो बाबु सिरियस भयो, हिजोको दिन सिरियस भयो, त्यही दिन जेन्डिस मात्रै नभएर तिनीहरूले के आरोप लगाए कि यसको पहिल्यैदेखि हेपाटाइटिस ए थियो, भाइरस थियो भनेर। अर्को दिन त मलाई त्यही जेन्डिस मात्रै भने, हिजो हुने छन् त्यो सिरियस भएपछि हुने छ। अब सही उपचार भइदिएको भए त उपचार त हामी ठाउँमा अस्पतालमा पुगिसकेपछि त बच्चाको सुधार हुनुपर्ने ठाउँमा किन बढ्यो त? उहाँहरूले हाम्रो बच्चाको ज्यानमाथि खेलवाड गरे जस्तो लाग्यो कि खेलवाड गरेर हाम्रो बच्चालाई मारिदिनु भयो। उहाँहरू हाम्रो बच्चालाई एकदम परीक्षणको रूपमा, आफ्नो अनुभवको लागि परीक्षणको रूपमा हाम्रो बच्चालाई युज गरेर हिजो 4 बजे चाहिँ उहाँ बच्चाको डेड भयो। शुक्रबार अपरान्ह 4 बजे नेपालगञ्ज रेफर गरिएका नसीबको एम्बुलेन्समा राख्ने बित्तिकै मृत्यु भएपछि आफन्तहरूले उनको शव निकालेर नोभा अस्पतालमै राखेका छन्। नोभा अस्पतालमा शव गिरा छैन। आफन्तहरूले शव नबुझ्ने भनेपछि नोभा अस्पतालले युवकको शव अस्पतालको वार्डमा राखेको छ। कुनै त्यो लापरवाही भएको चाहिँ होइन र उसको अहिले त्यो अवस्थामा चाहिँ के देख्यो त्यो भने उपचारको क्रममा चाहिँ हाम्रो तपाईँको किडनी एकदम काम नगरिरहेको, मुटु चाहिँ काम नगरेको, मृगौलाले चाहिँ काम नगरेको, पित्त थैली र आन्द्रामा एकदमै सङ्क्रमण भेटिसकेपछि एकदमै क्रिटिकल थियो। अनि त्यो हामीले के भने अब उपचार गर्ने क्रममा हाम्रो तर्फबाट कुनै लापरवाही भएको छैन। हाम्रो भनौँ न स्रोत साधन र हाम्रो डक्टरको क्षमताले उसको योग्यताले भ्याएसम्म हामीले उपचार चाहिँ उसका लागि कुनै कमजोरी होइन हामीले गरेका छैनौँ। बेलौरीबाट ठूलो संख्यामा आएका मृतकका आफन्त र प्रहरी बीच शनिबार झडप पनि भएको छ। प्रहरीको लाठी लागेर पीडितको तर्फबाट लक्ष्मण बुढाको खुट्टा भाँचिएको छ भने अजय बुढासहित 3 जना घाइते भएका छन्। पीडितका आफन्तहरूले नोभा अस्पतालमा तोडफोड समेत गरेका छन्। तोडफोड गर्ने बेला ढुङ्गा लागेर 4 जना प्रहरी पनि सामान्य घाइते भएका छन्। अस्पतालको रिसेप्सनमा तोडफोड गरेका आक्रोशित पीडितका आफन्तहरूले प्रहार गरेको ढुङ्गाले अस्पतालका झ्यालका सिसा फुटेका छन् भने बाहिरी डेकोरेसनमा पनि क्षति भएको छ। शिवराज भट्ट, धनगढी।